हेलो गाइस नमस्ते म आज तपाईँहरूलाई चाहिँ होइन हाइवे इन्जिनियरिङमा चाहिँ रोडको मेसिनहरू कस्तो हुन्छ भनेर देखाउन आएको छु अनि यसको डिजाइन चाहिँ कस्तो हुन्छ भनेर देखाउन आएको छु म तपाईँहरूलाई डिजाइन कसरी गर्ने भनेर देखाउन त सक्दिनँ तर यसको चाहिँ एल सेक्सन र एल सेक्सन देखाउन गइरहेको छु होइन हाइवेमा मेसिनहरू जस्तै यो मुलिङ पोखरा हाइवेको मेसिनरी वाल सेक्सनहरू हो मेसिनरी वाल सेक्सनहरूमा वाल सेक्सनहरू हो होइन मेसिनरी वाल सेक्सनहरूमा चाहिँ अब कसरी बनाउने के गरी बनाउने भनेर चाहिँ देखाउन सक्दैन होइन अब यसमा चाहिँ कस्तो हुन्छ भनेर होइन कस्तो हुन्छ हाइवेको रोडको डिजाइनहरू अनि के अरे मेसिनरी कस्तो हुन्छ अनि एल सेक्सन कस्तो देखिन्छ एल सेक्सन कस्तो देखिन्छ भनेर चाहिँ तपाईँलाई देखाउन गइरहेको छु होइन यसमा चाहिँ फर्स्टमा चाहिँ अब उता चाहिँ एस्टोब्लिजियमबाट कोर्डिनेटहरू प्लट गरेर यहाँ ल्याएर आएको छ होइन तपाईँहरूलाई तपाईँहरू चाहनुहुन्छ भने म तपाईँहरूलाई आएको नेक्स्ट पार्टमा भनिदिन्छु होइन कमेन्ट गर्नु होला प्लिज गाइज होइन तपाईँहरूले यो कसरी बनाउने एल सेक्सन कसरी बनाउने भने नेक्स्ट भिडियोमा म तपाईँहरू भनिदिन्छु होइन कमेन्ट धेरै नै आयो भने लाइक कमेन्ट सब्सक्राइब आयो भने म तपाईँहरूलाई यसरी भनिदिन्छु होइन त्यो चाहिँ एल सेक्सन हो होइन एल सेक्सनमा चाहिँ यो हाम्रो रोडको चाहिँ डिजाइन लेभल र ग्राउन्ड लेभल हुन्छ है जस्तै यहाँ ग्राउन्ड लेभल हरियो छ डिजाइन लेभल रातोमा छ डिजाइन लेभल येलोमा छ अनि ग्राउन्ड लेभल चाहिँ रातोमा छ होइन अनि यो भनेको चाहिँ मेसिनरी आइपुग्यो 3.05 हो एल सेक्सनमा मेसिनरी आइपुग्यो त्यो डाटा चाहिँ कहाँबाट आयो भन्दा प्लट गरेर आएको होइन यो हाम्रो चाहिँ अटो क्याडमा यसरी बनाएको अनि होइन यसमा चाहिँ यो मेसिनरीको हाइट 2.059 हुन्छ यतापट्टि 2.600 हुन्छ होइन 600 हुन्छ अनि यो दुईवटा चाहिँ सोइलिङ यो लाइनहरू चाहिँ यसमा चाहिँ सोइलिङ पनि गर्छ अनि पिसिसी पनि गर्छ तर यसमा चाहिँ पिसिसी गरेर मात्रै हालेको भएर चाहिँ यस लाइन छ होइन यहाँ माथि चाहिँ स्टोनहरू हुन्छ त यसको चाहिँ ठ्याक्कै एल सेक्सन हो क्रस सेक्सन चाहिँ कस्तो देखिन्छ भन्दाखेरि यसको चाहिँ यस्तो देखिन्छ यस्तो क्रस सेक्सनहरू चाहिँ यस्तो देखिन्छ यसरी बनाउने अनि यहाँ ठिक फिल्टरहरू पनि हाल्छ होइन त्यो टेक्सचर एडेड गर्छ फुटबलमा त्यो टेक्सचर यस्तो देखिन्छ होइन मेसिनरी वाल बनाउँदाखेरि ठ्याक्क यो हाइटको 0.18 चाहिँ 0.1 चाहिँ यतापट्टि ढल्किन्छ ठ्याक्कै मेसिनरी गर्न किनभने यो तपाईँले हाइवेमै पढिसक्नु भएको छ तपाईँ इन्जिनियरहरू पढेपछि होइन तपाईँले पर्दैन कस्तो छ भनेर एल सेक्सन चाहिँ यसरी बनाउने होइन यो 693देखि 610 को यस्तो भयो होइन अनि त्यसपछि यहाँ पनि यसरी भयो यो कसरी आउँछ भन्दाखेरि जस्तै क्रस सेक्सनमा यहाँ लेभलहरू दिएको हुन्छ क्रस सेक्सनमा यहाँ लेभलहरू दिएको हुन्छ जस्तै ग्राउन्ड लेभलहरू दिएको हुन्छ अनि हामी चाहिँ यो चाहिँ कस्तो भने एसडब्लु डिटिएमबाट चाहिँ डाटाहरू एसडब्लु रोडबाट चाहिँ डाटाहरू दिएर चाहिँ यसको ग्राउन्ड लेभलहरू आउँछ ग्राउन्ड लेभलहरू प्लट गरेर अनि हाम्रो निकाल्ने होइन अब आएको भिडियो कमेन्ट गर्नु भने कसरी गर्ने भनेर देखाउन तर म किन भन्न चाहन्छु जस्तै यो भयो होइन अनि यो 600 को भनेपछि 600 देखि 610 सम्मको प्रोसेक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ यस्तो हुन्छ भन्दाखेरि 3.059 3.059 अनि यहाँ 2.600 छ भने यहाँ पनि 2.600 छ यसको चाहिँ गाइड होइन त्यो चाहिँ होइन गाइड होइन तर यो डाटुन लेभल हो यो डाटुन लेभल हो नि त लेभलमा चाहिँ यसको बराबर 415 डाटुन लेभल छ यसको 416 छ यसको घटाउँदाखेरि यो 0.851 यो चाहिँ इक्वल आउँछ यसको चाहिँ यो डाटुन लेभलबाट नाप्नु छैन गाइड छैन यो चाहिँ क्रस सेक्सनमा चाहिँ यताबाट यता यो एल सेक्सनमा देखिन्छ एल सेक्सनमा चाहिँ यस्तो वेपरहरू देखिन्छ मेसिनरीको अगाडिबाट यो चाहिँ पिसिसी गरेको यहाँ तल सोइलिङ चाहिँ छैन होइन 10 मिटरको छ मेसिनरी वालको ड्रइङ हो होइन यसरी मेसिनरी वाल ड्रइङ बनाउने यो कसरी यहाँ प्लट गरिन्छ भनेर चाहिँ कमेन्ट गर्नु होला म नेक्स्ट भिडियोमा तपाईँहरूलाई देखाउनेछु जस्तो गाइज सब्सक्राइब मी प्लिज लाइक सब्सक्राइब एन्ड कमेन्ट थ्याङ्क यू